नमस्कार यो एन्युज खबरको संकेत हो तपाईँ अहिले एभिन्युज एट सेभेनमा हुनुहुन्छ म नयन सापकोटा म सुभाष नेपाल प्रारम्भमा मूल खबर अमेरिकी राष्ट्रपति निर्वाचनमा पाँच राज्यको मत परिणाम आउन बाँकी बाइडेन जितको नजिक धाँधली गरेको ट्रम्पको आरोप तीन दिने भ्रमण पूरा गरी भारतीय स्थल सेना अध्यक्ष नरवणे स्वरेश फिर्ता द्विपक्षीय समस्याको हल संवाद मार्फत खोज्नुपर्ने प्रधानमन्त्रीको भनाई नेकपा अध्यक्ष दाहालले बोलाएको बैठकमा सचिवालयका चार नेता सहभागी भएनन् औपचारिक बैठकका लागि ओलीलाई आग्रह गर्ने निर्णय हजार नौ से नौ ज कोरोना संक्रमण चार हजार पांच सौ जना भार मृत्यु कोरोना का कारण तिहार में प्रयोग होने भाई मसला को व्यापार में कमी विगत को तुलना में मूल्य पीस प्रतिशत सम्मेलन रौतहट जिला कारागार को का दयनीय। क्षमताभन्दा बन्दी, भवन पनि जीर्णेन्ट र आइपिएलको एलिमिनेटरमा आज हैदराबाद र बेङ्गलोर भेट्दै विजेताले फाइनल प्रवेशका लागि दिल्लीसँग दोस्रो क्वालिफायर नाइन। अमेरिकामा अन्ठाउन्नौ राष्ट्रपति चयनका के लागि केही दिन अगाडि निर्वाचन भएको थियो निर्वाचन पश्चात चाहिँ यति बेला मतगणना जारी रहेको छ र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने मतगणना अधिकांश स्थानको सकिएको छ अब केही राज्यमा मात्रै मतगणना गर्न बाँकी रहेको छ र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने जो बाइडेन नै जितको नजिक देखिएका छन् विशेष गरेर पचास राज्यमध्ये पाँचवटा राज्यको अहिले मतगणना जारी भइरहँदाखेरि इतिहासमै बाइडेनले लोकप्रिय मत अहिलेसम्मकै पाइरहेका छन् भने उनी जित नजिक छन् र पनि ट्रम्पले भने चुनावमा धाँधली भएको आरोप लगाइरहेका छन् अब खबरको सिलसिला प्रारम्भ गरौँ अमेरिकी निर्वाचन सम्बन्धी प्रसङ्गबाट अमेरिकामा भएको राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनको अग्रता कायमै छ राष्ट्रपतिका लागि आवश्यक पर्ने दुई सय सत्तरी इलेक्ट्रोन मतमा बाइडेन छ मतले मात्रै पछि छन् पछिल्लो परिणामअनुसार बायोटेनले दुई सय चौसठी र ट्रम्पले दुई सय चौध इलेक्ट्रल मत प्राप्त गरेका छन् अमेरिकाका पचास मध्ये पैचालिस राज्यको मत परिणाम आइसकेको छ जित नजिक पुगेका बाइडेनले इतिहासमै सबैभन्दा धेरै लोकप्रिय मत पाएका छन् सन् दुई हजार आठमा बराक ओबामाले छ करोड चौरानब्बे लाख अन्ठानब्बे हजार पाँच सय सोह्र मत पाएका थिए अहिले बाइडेनले सात करोड सत्ताइस लाख भन्दा बढी मत पाइसकेका छन् केही राज्यमा हुलाकबाट खसेको मतगणना भइरहेको छ अन्तिम नतिजा आउन भने केही समय लाग्ने देखिएको छ हाल पाँचवटा मुख्य राज्यहरू पेन्सिल्भेनिया नेभाडा एरिजोना जर्जिया र नर्थ क्यारोलायनमा मतगणना भइरहेको छ पछिल्लो समय निर्णायक हुने ठानिएका जर्जियामा ट्रम्पको अग्रता खुम्चिएको छ नेभाडा जिते बाइडेन राष्ट्रपतिमा निर्वाचित हुनेछन् भने ट्रम्पलाई विजय हासिल गर्न भने पाँचवटै राज्यमा जित्नु पर्ने प्रधानमन्त्री केपी ओलीले नेपाल र भारत बीचमा रहेका समस्या सम्वाद मार्फत समाधान गर्नुपर्ने बताएका छन् प्रधानमन्त्री ओलीलाई भेट्न शुक्रबार बालुवाटार पुगेका भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेसँगको कुराकानीमा ओलीले आपसी सम्वाद मार्फत द्विपक्षीय समस्याको हल खोज्नुपर्ने बताएका हुन् करिब पैंतालिस मिनट भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले नेपाल र भारतबीच असल मित्रता रहेको र कतिपय विषयमा दुई देशबीच रहेका समस्या संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गरेको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले साथै नजिकका दुईटा छिमेकी हुन् हामी दुइटै मुलुकको सम्बन्ध राम्रो होस् भन्ने पक्षमा छौँ र हाम्रा बिचमा नजिकको छिमेकी रहेका कारणले कतिपय समस्याहरू रहेका छन् ती समस्याहरूको वार्ताद्वारा समाधान गरिनुपर्छ र नियमित वार्ता र संवादका माध्यमबाट विगतदेखि रहेका समस्यालाई समाधान गर्दै हामीले हाम्रो सम्बन्धलाई आजको युग सुहाउँदो र अहिलेको समय सान्दर्भिक बनाएर अगाडि लिएर जान सक्छौँ भेटमा well, well, yeah. परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल र नेपालस्थित भारतीय राजदूत विनय मोहन क्वात्रा पनि सहभागी थिए प्रधानमन्त्री ओलीलाई भेट्नुअघि नरवणे सगरमाथा क्षेत्रमा माउन्टेन फ्लाइट गरेर फर्किएका थिए उनले शिवपुरीमा सैन्य अधिकृतलाई समेत सम्बोधन गरेका थिए भारतीय सेना अध्यक्ष से नरवणेले बिहिबार राष्ट्रपति विद्यादेव भण्डारीसँग भेट गरेका थिए उनलाई बिहिबार नै ने नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको थियो प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा तीन दिने भ्रमणका लागि नेपाल आएका भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणे शुक्रबार स्वदेश फर्किएका छन् उनी शुक्रबार अपराह्न फर्किएका हुन् नेपाल भ्रमणका क्रममा जनरल नरवणेलाई राष्ट्रपति विद्यादेव भण्डारीबाट मानार्थ महारथी दर्जा प्रदान गरिएको थियो नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे अठारौं सेनापति हुन् त्यस्तै दुई देशबीचको सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी तेह्रौं बैठकमा भएको सहमति अनुरूप स्थल सेनाध्यक्ष नरवणेले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थिए सत्तारूढ़ नेकपाका बहुमत सचिवालय सदस्यहरूले सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली समक्ष आग्रह गर्ने भएका छन् शुक्रबार नेकपा पार्टी मुख्यालय धुम्बा राईमा बसेको बहुमत सचिवालय सदस्यको अनौपचारिक बैठकले शनिबार प्रधानमन्त्रीलाई भेटेर बैठकका लागि आग्रह गर्ने निर्णय गरेका हुन् पार्टीमा जुनसुकै प्रकारको समस्या गतिरोधको अवस्था भए पनि सहमतिका आधारमा बैठक बस्ने र पार्टी एकतालाई बचाउँदै अघि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ बैठकमा अध्यक्ष दाहालले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग हिजो भएको भेटबारे जानकारी गराएका थिए आफूसँगको भेटमा ओलीले सहमति बेगर बैठक बोलाए त्यो पार्टी फुटको बिन्दु हुने चेतावनी दिएको बैठकमा दाहालले अवगत गराएका छन् स्थायी पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनुभएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नगर्दा पार्टीमा समस्या आएको बैठकले निष्कर्ष निकालेको छ कार्यकारी अध्यक्षलाई बैठक बोलाउने अधिकार भए पनि पार्टी एकता जोगाउन ओलीसँगको सहमतिमै दाहालले सचिवालयको अनौपचारिक बैठक बोलाएको सहभागी नेताको दावी छ नौ सदस्य सचिवालय सदस्यमध्ये चारजना सहभागी भएका थिएनन् प्रधानमन्त्री केपी ओली उप प्रधानमन्त्री ईश्वर पोखरेल गृहमन्त्री रामबहादुर थापा र महासचिव विष्णु पौडेल बैठकमा सहभागी नभएका हुन् सत्तारूढ नेकपाको गुटगत राजनीतिमा राष्ट्रपतिको सक्रियताप्रति सोही पार्टीका नेताहरूले असन्तुष्टि जनाउन थालेका छन् नेकपा स्थायी समिति सदस्य भीम रावलले ट्विट गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीभित्रको विवादको विषयमा परामर्श गर्नु राष्ट्रपति पदको मर्यादा र गरिमाको उल्लङ्घन भएको बताएका हुन् नेता रावलले यस्तो गतिविधिले नेकपाको संस्थागत सञ्चालनको मार्गमा अवरोध सिर्जना गर्ने समेत उल्लेख गरेका छन् नेकपाको आन्तरिक राजनीतिक समस्यामा कुनै एक पक्षलाई साथ दिँदै राष्ट्रपति सक्रिय रहेको भन्दै राहुलले असन्तुष्टि जनाएका हुन् नेकपा विवादका विषयमा राष्ट्रपति भण्डारीले नेकपा उपाध्यक्ष वामदेव गौतम र रा गृहमन्त्री रामबहादुर थापासँग परामर्श गरेर पार्टीको विवादमा भूमिका खेल्न आग्रह गरेकी थिइन् पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा प्रतिपक्षी नेपाली कङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीसँगको छलफल जारी राखेको छ पार्टी सभापति शेरबहादुर देवबार निवास बोडालिन्ड कण्ठमा शुक्रबार बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका सत्ताइस केन्द्रीय सदस्यले पेश गरेको स्वर बुधे असहमति कोविडको असरबारे छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउने विषय तथा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको नेताहरूले जनाएका छन् सन। शनिबार पनि पदाधिकारी र पूर्व पदाधिकारी पूर्व पदाधिकारी पदाधिकारीसँगको छलफल हुने र ठोस निष्कर्षमा पुगिने नेताहरूको भनाइ छ सभापति देवबार समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले सोह्र बुधे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफलअडी अघि बढेको नेताहरूले जानकारी दिएका छन् सहमतिका लागि भन्दै कङ्ग्रेसले शुक्रबारका लागि तय भएको केन्द्रीय कार्यसमिति बैठक कार्तिक चौबिसम्मका लागि स्थगित गरेको छ नेपालमा शुक्रबार थप दुई हजार नौ सय नौजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ गत चौबिस घन्टामा दस हजार एक सय त्रिपन्न पिसिआर परीक्षण गर्दा एक हजार सात सय छयत्तर पुरुष र एक हजार एक सय तेत्तिस महिलामा सङ्क्रमण पुष्टि भएको हो यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या एक लाख अठासी हजार आठ सय त्रियासी पुगेको छ काठमाडौँ उपत्यकामा मात्रै एक हजार तिन सय अडतिस सङ्क्रमित थपिएका छन् तीमध्ये एक हजार तिसजना काठमाडौँ एक सय एक्काइसजना भक्तपुर र एक सय सतासीजना ललितपुर जिल्लाका रहेका छन् एकै दिन प्रदेश एकमा तिन सय तेत्तिस प्रदेश दुईमा एक सय सत्र बागमती प्रदेशमा एक हजार छ सय जनामा सङ्क्रमण पुष्टि भएको छ त्यस्तै गण्डकी प्रदेशमा तिन सय पन्ध्र लुम्बिनी प्रदेशमा तिन सय दस कर्णालीमा बहत्तर र सुदूरपश्चिममा जना सङ्क्रमित थपिएका छन् अहिले मनाङ बाहेक सबै जिल्लामा सक्रिय सङ्क्रमित भेटिएका छन् झापा मोरङ सुनसरी काठमाडौँ भक्तपुर ललितपुर चितौन काभ्रे मकवानपुरमा पाँच भन्दा धेरै सङ्क्रमित छन् त्यस्तै कास्की नवलपरासी पूर्व दाङ र रूपन्देहीमा पनि सक्रिय सङ्क्रमितको सङ्ख्या पाँच सयभन्दा बढिरहेको छ संक्रमण पुष्टि भएका मध्ये सक्रिय संक्रमितको सङ्ख्या चौतिस हजार नौ सय पाँच रहेको छ तीमध्ये अठाइस हजार नौ सय त्रियानब्बेजना होम आइसोलेसनमा र पाँच हजार नौ सय बाह्रजना संस्थागत आइसोलेसनमा रहेका छन् त्यसै गरी तिन सय अस्सीजनाको सघन उपचार कक्ष र त्रियासीजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ शुक्रबार थप चार हजार पाँच सयजना सङ्क्रमित निको भएका छन् यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या नेपालमा एक लाख बाहन्न हजार नौ सय आठ पुगेको छ कोरोना संक्रमण मुक्त हुनेहरू एकासी प्रतिशत रहेका छन् त्यस्तै क्वारेन्टिनमा एक हजार दुई सय चौन्नजना रहेका छन् हालसम्म पन्ध्र लाख सत्र हजार तिन सय त्रिचालिसवटा पिसिआर नमुना परीक्षण गरिएको छ कोरोनाका कारण थप अठार जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या एक पुगेको छ सरकारले कोरोना उपचारको नाममा नागरिकबाट असुलेको शुल्क एक एक हिसाब गरेर फिर्ता गर्नुपर्ने माग उठेको छ अदालतले समेत शुल्क असुल नहुने आदेश दिइसकेको अवस्थामा सरकारले अहिलेसम्म लिएको शुल्क एकाएक हिसाब गरेर फिर्ता गर्नुपर्ने अधिकारकर्मीहरूले बताएका छन् सरकारको कोरोना सङ्क्रमणको उपचारमा शुल्क लिने निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिइसकेपछि अहिलेसम्म असुलेको शुल्क पनि फिर्ता गर्नुपर्ने आवाज उठेको छ संविधानले कुनै पनि सरुवा रोगलाई मौलिक हकको रूपमा राखेकाले कोभिड सङ्क्रमणको उपचार सबै नागरिकलाई निशुल्क हुनुपर्ने र सरकारले अहिलेसम्म लिएको शुल्क फिर्ता गर्नुपर्ने संविधान र कानुनका ज्ञाताहरूको भनाइ छ असोज गते यता सरकारले नागरिकबाट पिसिआर परीक्षणसहित उपचारको शुल्क असुल्ने काम गरिरहेकाले संविधान विपरीत काम गरेको पुष्टि हुने उनीहरू बताउँछन्

कानुनले नलिनु भनेर चिज लिनु भन्ने कुरो त्यो हामी कानुनको भाषामा कानुनको शासन भएको देशमा चाहिँ त्यो अपराध सर्छ सरकारले हेर्नुहोस् अहिले नागरिकहरूसँग जो मान्छे गरिब छ जो मान्छे विपन्न छ जो मान्छेले एक छाक घाँस खान भात खान सकेका छैन त्यस्ता मान्छेहरूलाई कोभिड उपचारको नाममा लाखौँ रुपियाँ असुविधा त्यो भनेको हेर्नुहोस् हो सरकारले सर्वोच्च अदालतले गरेको फैसलामा पुनरावलोकन गर्न दिएको निवेदनलाई सर्वोच्च अदालतको पूर्ण इजलासले खारेज समेत गरेको छ यससँगै अबदेखि सरकारले कोरोनाको परीक्षण र उपचार सन्दर्भमा कुनै पनि शुल्क लिन नहुने संविधान वेदको भनाइ छ यदि सरकारले अदालतको फैसला पालना नगरे अवहेलनामा कारवाही हुने पनि उनीहरूको भनाइ छोग हो हाम्रो संविधानले मौलिक हकमै सुनिश्चित गरेको छ र आधारभूत स्वास्थ्य हो आधारभूत स्वास्थ्य नि शुल्क हुन्छ भन्ने पनि यसले संविधानले सुनिश्चित गरेको छ मौलिक हकमै त्यो कुरालाई अझ पुष्टाइ गर्ने गरी सर्वोच्चले फैसला गरेको छ सर्वोच्चले फैसला गरिसके पछाडि अब चाहिँ सरकारले मैले यो फैसला पालना गर्दिनँ भन्यो भने सरकारलाई सर्वोच्चको फैसला पालना नगरेको उप संविधान संविधानवेदहरूका अनुसार कोरोना सरुवा रोग भएको कुरालाई संविधानको मौलिक हकले पुष्टि गरेको र त्यो कुरालाई सर्वोच्चको फैसलाले थप पुष्ट्याइ गरेकाले पनि त्यसको पालना सरकारले गर्नुपर्ने हुन्छ अब पनि शुल्क तिर्नै पर्ने हो भने सर्वोच्च अदालतको फैसला विपरीत हुने भएकाले अब हेलनामा कारवाही हुन सक्ने देखिएको छ रङ्गेली अस्पतालका सातजना स्वास्थ्यकर्मीलाई कारबाहीको सिफारिस भएको छ गत कार्तिक सात गते कोरोना सङ्क्रमितको उपचार छाडेर हिँडेका स्वास्थ्यकर्मीलाई कारबाही गर्न रङ्गेली नगरपालिकाले सिफारिस गरेको हो कारबाही सिफारिस हुनेमा डाक्टर सुनिल कुमार चौधरी रोशन झा लक्ष्मीनारायण कामत स्टाफ नर्स वर्षा श्रेष्ठ अनिता कुमारी मेहत्ता र अनमीहरू यशोदा भण्डारी र आसमा माझी रहेका छन् महामारीको समयमा गैर जिम्मेवार काम गरेकाले कारवाही गर्न सिफारिस गरिएको नगर प्रमुख दिलीप बगडियाले जानकारी दिएका छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि अनुदान लिने अन्तिम समयसीमा तय गरेको छ शुक्रबार बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले अनुदान सम्बन्धी निर्णय गरेको हो हालसम्म कायम भएका पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले आउँदो मस मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरे पन्ध्र पुसम्ममा पहिलो किस्ता लिइसक्नुपर्ने समयसीमा बैठकले तय गरेको हो पहिलो किस्ता लिइसकेका सबै पुननिर्माण लाभग्राहीहरूले घर निर्माण सुरु गरे दोस्रो किस्ता लिनका लागि माघ मसान्त तेस्रो तथा अन्तिम किस्ता लिनका लागि दुई हजार अठहत्तर वैशाख मसान्तसम्मको समय प्रदान गरिएको छ प्राधिकरणको कार्य वेधि सकिन लागेकाले यो अन्तिम समयसीमा भएको जनाइएको छ अब समय नबढ्ने भएकाले निजी आवास अनुदानका लागि योग्य सबै लाभग्राहीहरूलाई यथाशीघ्र सम्झौता गर्न र अनुदानका किस्ता लिन बाँकी भए सम्बन्धित स्थानीय तहमा निवेदन दिन प्राधिकरणले आग्रह गरेको छ परराष्ट्र मन्त्री प्रदीप गेवालीले काष्ठमण्डप पुनर् पुनर्निर्माणको काम तोकिएको समयमै सम्पन्न हुने विश्वास व्यक्त गरेका छन् शुक्रबार सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ सहित काष्ठमण्डप पुनर्निर्माणको कार्य प्रगतिका विषयमा स्थलगत अनुगमनमा पुगेका उनले काष्ठ मण्डप पुनर्निर्माणको काम आगामी वर्षको वैशाख बाह्र गते सम्पन्न गर्ने लक्ष्य रहेको बताएका हुन् मन्त्री गेवालीले स्थानीयको सहभागितामा हुने पुनर्निर्माणले सम्पदाहरूको मौलिक स्वरूप नबिग्रने बताएलाई सहभागी बनाउने र त्यसको मौलिक स्वरूपलाई बिग्रिन नदिने मौलिक स्वरूपलाई नै पुनस्थापना गर्ने यो विधिबाट हामी जसरी अगाडि बढ्यौँ यसले पुनर्निर्माणको क्षेत्रमा चाहिँ नेपालले एउटा नमुना स्थापित गरेको छ केही समय अगाडि सामान्य राष्ट्रको जिउबाट रानी पोखरीको र त्यसको बाल मन्दिरको उद्घाटन भयो पुनर्निर्माण मन्त्री गेवालीले तोकिएको समय र तोकिएभन्दा कम लागतमा पुनर्निर्माणको काम सम्पन्न भइरहेकोमा खुसी पनि व्यक्त गरे उनले सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा स्थानीयलाई सहभागी गराउने नीतिले पुनर्निर्माणको क्षेत्रमा नमुना स्थापित गरेको बताए स्थानीय समेतको सहभागिता हुँदा निर्धारित समयमा कुल अनुमानित लागत भन्दा एक तिहाई कम रकममा सम्पदाको संरक्षण र पुनर्निर्माण भइरहेको मन्त्री गेवालीको भनाइ छ दुई हजार बहत्तर सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ आगामी वर्षको वैशाख बाह्र गते उद्घाटन गर्ने गरी अहिले काम जारी रहेको छ नयन नेपालका कतिपय स्थानका कारागारको का अवस्था दयनीय रहेको छ र द दयनीय रहेको कारागारमा पनि अझ क्षमताभन्दा बढी कैदीबन्दी राखिँदाखेरि कैदीबन्दी निकै सङ्घर्ष गरेर गर र दुःख कष्ट गरेर बसिरहेका छन् विशेष गरेर सुभाष कारागारलाई कारा सुधार गृहको रूपमा चाहिँ लिने गरिन्छ र पनि पछिल्लो समयमा जुन कैदीबन्दीको सङ्ख्या बढेको कारणले गर्दाखेरि क्षमताभन्दा बढी कैदीबन्दी बस्नु पर्दाखेरि यातना गृह जस्तो पनि देखिएको छ अबको क्रममा रौतहटको कारागारको रौतहट सदरमुकाम गौरमा रहेको जिल्ला कारागारमा क्षमताभन्दा तेब्बर कैदी बन्दी भएपछि अवस्था दयनीय बनेको छ राणाकालीन कारागारका संरचनाहरू समयसँगै परिवर्तन हुन नसक्दा कैदीहरू कष्टकर रूपमा बस्न बाध्य भएका छन् एक सय बीस कैदी राख्न मिल्ने कारागारमा अहिले तीन सय साठी बन्दीहरू राखिएका छन् जीर्ण भवनका कारण कैदीको व्यवस्थापन मात्रै नभएर सुरक्षाकर्मी र कर्मचारीको व्यवस्थापनमा पनि समस्या आएको कालाकार प्रशासनले जनाएको छ त यहाँ यहाँकै कार्यालय बस्ने नियामकी कर्मचारीहरू साथीहरू बस्ने भनौँ पनि पछाडिबाट लगभग नब्बे पर्सेन्ट भत्किसकेछ पछाडिबाट एउटा कोठा मात्रै छ कार्यालयको रूपमा बस्ने त्यसैमा लिएर त्यसो पनि वर्षामा पानी कारागार प्रशासनले जीर्ण भवनको बारेमा बारम्बार पत्राचार गरे पनि हालसम्म कुनै सुधार नभएको जनाएको छ पतिएका झ्याल ढोका र कैदीबन्दीको अत्यधिक चापले बस्न गाह्रो भएको उनीहरूको भनाइ छ विक्रमसम्म उन्नाइस सय एकासीमा निर्माण भएको यो कारागार हालसम्म पनि छन्दै उस्तै अवस्थामा रहेको छ तिहारमा प्रयोग हुने भाइ मसलाको मूल्य यो वर्ष बिस प्रतिशतले भाई भाई का नेपालीको दोस्रो ठुलो चाड तिहारको पाँचौ दिनमा पर्ने भाइटिकामा हिन्दू परम्पराअनुसार भाइ मसला अनिवार्य हुन्छ भाइ मसलामा काजु किसमिस ओखर नरिवल बदाम पेस्ता अन्जिर मखना

बजारमा पसलहरू अनुसार मूल्य भने फरक छ होलसेल पसलबाट खुद्रा व्यापारीहरूलाई समान प्रकारले छुट सुविधा भए पनि खुद्रा पसलहरूमा मूल्य फरक पाइएको हो सामानको गुणस्तर अनुसार मूल्य फरक भएको व्यवसायीहरू बताउँछन् दैनिक उपभोग्य वस्तुको मूल्य बढे पनि भाइ मसलाको मूल्य कम भएको व्यापारीहरू बताउँछन् विगतको तुलनामा आधा भन्दा कम मात्रै ग्राहकहरू किनमेलका लागि बजारमा पुग्ने गरेका छन् हो यो वर्ष बजारमा काजु प्रति केजी एक सय रुपियाँदेखि दुई सय रुपैयाँसम्मले घटेको छ किसमिस सय रुपैयाँसम्म पेस्ता नरिबल पचास रुपैयाँले घटेको छ यसै गरी छोकडा प्रति केजी बिस रुपैयाँ र सुकुमेल केजीमा पाँच सय रुपैयाँसम्मले घटेको खुद्रा व्यापार सङ्घले जनाएको छ होटल रेस्टुरेन्ट मिठाई पसलहरूमा मसला बिक्री हुने गरेको भए पनि कोभिड नाइन्टिनको कारण होटल व्यवसाय नै कमजोर बनेकाले मसलाको व्यापार पनि खस्केको हो व्यापारीहरूले धेरै समयसम्म गोदाममै सामान राख्दा बिग्रने डरले पनि यो वर्ष सस्तोमा दिन थालेका हुन् अहिले पनि कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेको छ सरकारले चाडपर्वहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मनाउन आग्रह गरेको छ रौतहट क्षेत्र नम्बर सांसद अनिल कुमार झा र यमुनामाई गाउँपालिका अध्यक्ष श्री प्रसाद बीचको विवाद चुलिएको छ सा। सांसद झाले जनप्रतिनिधि तथा महिलाको बारेमा अभद्र टिप्पणी गरेको भन्दै गाउँपालिका प्रमुख मुखियाले शुक्रबार पत्रकार सम्मेलन गर्दै झालाई सो गाउँपालिकामा कुनै कार्यक्रम गर्न नदिने चेतावनी दिएका छन् अध्यक्ष मुखियाले सरकारले पठाएको बजेट स्थानीय तहले सदुपयोग गरेको तर सांसद झाले संसदीय विकास कोषको सबै रकम हालसम्म व्यक्तिगत काममा दुरुपयोग गरिरहेको आरोप समेत लगाए जुन भएको छ छैन त्यो सरकारी पैसा मेयरको बाउको हो भने उहाँको पुर्खौली सम्पत्ति जस्तो उहाँले जुन प्रयोग गरिराख्नु भएको छ त्यो सरासर गलत कुरा हो त्यसलाई अब के हुन्छ हाम्रो सम्बन्धित निकायमा पनि अब खोजने हो खोज्ने अधिकार सबैको हो सरकार कसैले उदा उदा अनुचित गर्ने अधिकार पनि होइन केही दिनअघि जनता समाजवादी पार्टीले आयोजना गरेको कार्यक्रममा सांसद झाले सङ्घीय सरकारले पठाएको रकम स्थानीय तहका प्रमुखका बाउहरूको पेवा नभएको टिप्पणी गरेका थिए सांसद अनिल झाले शुभकामना कार्यक्रममा वैदेशिक रोजगारीमा गएकाहरूले कमाएर घरमा पठाउँदा उनीहरूका श्रीमती फिल्म हेर्दा हेर्दै पैसा सकाएर परपुरुषसँग पहिला जान्छन् भन्ने टिप्पणी गरेकोमा पनि स्थानीय स्तरमा चर्को आलोचना भएको छ सो भनाइप्रति सांसद झाले माफी माग्नुपर्ने पत्रकार सम्मेलनमा गाउँपालिका अध्यक्ष बोखियाले बताए झाले भने केही सञ्चारकर्मीहरूले आफूले बोलेको कुरालाई बङ्ग्याएर प्रचार गरेको प्रतिक्रिया सामाजिक सञ्जाल मार्फत दिएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देशको नाम नेपाल भएकाले नामको अगाडि विशेषण जोड्न आवश्यक नरहेको बताएका छन् शुक्रबार ट्विट गर्दै अध्यक्ष थापाले नामका अगाडि विशेषण नराख्ने सरकारको निर्णय ठिक भएको बताएका हुन् संघीयता र गणतन्त्रको विपक्षमा रहेको कारणले भन्दा पनि प्राचीन कालदेखि देशको नाम नेपाल रहेकाले त्यसका अगाडि विशेषण जोड्नु आवश्यक नभएको उनको भनाइ छ उनले नाम अगाडि रहेका विशेषण हटाउँदा षड्यन्त्र भएको ठान्नेहरूको मनस्थितिबाट उनीहरूको धरातल थाहा हुने थापाको भनाइ छ गत एघार असोजमा बसेको मन्त्री परिषद बैठकले देशको नाम अबदेखि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने र नेपाल मात्रै लेख्ने निर्णय गरेको थियो यो निर्णयको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस लगायतले विरोध गर्दै आएका छन् अर्थमन्त्री विष्णु पौडेलका आर्थिक सल्लाहकार डाक्टर प्रकाश श्रेष्ठले पुँजीगत खर्च बढाउन चुनौती रहेको बताएका छन् संसारकर्मी संघको भेटमा उनले अधिकांश आयोजनाहरूको कार्यान्वयन पक्ष कमजोर रहेकाले बजेट खर्च बढाउन चुनौती रहेको बताएका हुन् अहिले पनि तीनवटै तहका सरकारले विभिन्न आयोजनामा खर्च गर्नुपर्ने दुई खर्बभन्दा बढी रकम खर्च हुन नसकेकोले चुनौती रहेको उनको भनाइ छ त्यस्तै अहिले पूरक बजेट ल्याउनुपर्ने आवश्यकता नरहेको पनि श्रेष्ठले स्पष्ट पारेका छन् मन्त्रालयले बजेटलाई परिमार्जन गर्ने भन्दा पनि कार्यान्वयन पक्षमा जोड दिएको उनले बताए लागि परिमार्जन मात्रै नभएर मुख्य कार्यान्वयन हो अहिले भएकै कुराहरू कार्यान्वयनमा कति गर्न सकिन्छ हाम्रो कार्यान्वयन क्षमताको कुरा केही वर्षदेखि कमजोर रहँदै आएको पनि यथार्थ हो त्यसले गर्दाखेरि कार्यान्वयनको पाटोलाई नै बढी प्राथमिकता दिनुपर्छ कि भन्ने अहिलेको सोच हो तर कसरी इभल्भिङ हुन्छ कसरी हामी आउँदा दिनहरूमा कसरी जान्छौँ हामीले त्यसलाई क्लोजली हेरिरहेका छौँ अहिलेकै सरकारले ल्याएको बजेट भएकाले परिमार्जन गर्ने भन्दा पनि प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने सल्लाहकार श्रेष्ठले बताए चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक भर्खरै सुरु भएकाले पनि अहिले नै बजेटमाथि समीक्षा गर्ने बेला भइ नसकेको पनि उनको भनाइ छ नेपालको सीमावर्ती भारतीय बिहार राज्यमा यति बेला चुनावी सरगर्मी निकै बढेको छ सीमापारी चुनावी माहौल तातिन थाल्दा वारी नेपाल तर्फ समेत निकै चासो बढ्दै गएको छ बिहानको चिया गफदेखि सामाजिक सञ्जालसम्म भारतीय विधानसभा चुनावको चर्चा परिचर्चा हुन थालेको छ भारतको निर्वाचनले नेपालका जनताका विभिन्न स्तरमा परोक्ष सरोकार राख्दछ भारतमा लोकतन्त्र बलियो हुँदा त्यसको प्रभाव छिमेकी मुलुकमा पनि पर्छ नेपाल पनि त्यसबाट अछुतो रहन सक्दैन त्यहाँका चुनावी मुद्दा नारा र राजनीतिक कार्यक्रमले नेपालतर्फ पनि छाप छाडेका हुन्छन् सीमा आसपासमा बसोबास गर्ने आम जनताका परस्पर सरोकारलाई बुझेका प्रतिनिधि चयन होस् भन्ने सीमावारीका जनताले चासो राख्ने गरेका छन् त्यो त्यो विगतका इतिहासले हामीलाई कता कता फेरि त्यो जातीय द्वन्द्वमा हामीले फसाउने अझ झन् फसाउने हो कि भन्ने एउटा डर छ भने अर्कोतिर मुद्दाहरू निश्चय पनि जन सरकारसँग आबद्ध भएकोले त्यो त्यो राजनीतिमा भोलिका दिनमा ल्याउँछ भने लागेको छ सीमापारी र वारी वार्षिक हजारभन्दा बढी वैवाहिक सम्बन्धहरू घाँसिन्छन् चुनावी अवधिमा त्यस्ता वैवाहिक कार्यक्रमहरू राखिँदैन वारीका कतिपय नागरिकहरू सीमा सीमापारीका आफन्त वा हितैषीहरू कहाँ चुनावी कार्यक्रममा सघाउन समेत पुग्ने गर्दछन् कि भारत जस्तो बिहार जस्तो राज्यको जहाँ दसौँ करोड दसौँ करोडको पपुलेसन छ उसले यस्तो विषम परिवेशमा पनि त्यहाँ चुनाव गराइरहेको छ भन्दाखेरि हामीहरूले पनि के सिक्नुपर्छ भने यस्ता धेरै चुनौतीहरू हाम्रो समस्या मुलुकमा आउन सक्छ तर हाम्रो इच्छा शक्ति नेतृत्वको इच्छा शक्ति के हुनुपर्छ भने कि हामी यो सामना गर्न सक्छौँ चुनावका लागि सीमापारी सुरक्षा सतर्कता बढाउँदा वारीतिर आवत जावत घट्छ सीमा सीमापारीको निर्वाचन अवधिमा नेपालमा यस्तै खालका ससना प्रभाव देखिने गरेको हुन्छ चुनावमा सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइन्छ जसले गर्दा सीमा क्षेत्रमा हुने ससाना व्यापारमा कमी आउँछ भारतीय बजारमा नेपाली ग्राहकको घुइँचो कम हुन्छ र भारतीयहरूको नेपाली बजारतिरको आगमन पातलिन्छ हरेक चुनावमा हुने विभिन्न राजनीतिक गतिविधि र मुद्दाहरूले नेपालमा प्रभाव पार्छ तीन चरणमा हुने भनिएको विधानसभाको निर्वाचन आगामी नोभेम्बर नौमा नेपालको तराईसँग जोडिएको सीमावर्ती क्षेत्रमा हुँदैछ एभिन्युज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट लामो रस्सा कसेपछि नेपाल चिन बेचको तातोपानी नाका खुले पनि अरण्यको राजमार्गको स्तर उन्नति हुन नसक्दा कन्टेनरहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् भोटेकोसी बाढीले क्षतिग्रस्त भएको सडक अझैसम्म मरम्मत हुन नसक्दा व्यवसाय सहित स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका हुन् असार पच्चिस गतेको बाढीले अरनेको राजमार्गको विभिन्न सात स्थानमा सडकको लामो निशान मेटाएको थियो अन्य दस स्थानमा आंशिक क्षति पुर्याएको थियो ती स्थानमा स्थानीय व्यापारी स्थानीय सरकार र सडक विभागको संयुक्त पहलमा ट्र्याक खोल्ने काम सम्पन्न भए पनि सडकको स्तर उन्नति भने हुन सकेको छैन सडक स्तर उन्नति नहुँदा आफूहरूले जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको चालकको गुनासो छ जस यो बाटो चाहिँ अलि साङ्ग्रो छ यो यसको लागि चाहिँ जस सरकारले अलिकति ध्यान दिएको लागि झनै राम्रो हुन्छ हाम्रो लागि पनि हाम्रो जामको लागि सुरक्षा हुन्छ अहिले चाहिँ हामीले अब रिसिपी जस्तो पनि गर्नु बोयो जस्तो जस्तो लाग्छ बाटो बाटो एकदमै चाहिँ चाहिँ अब झन्डर परेको भएर हामीलाई धेरै डर हुन्छ बेलैमा मर्मत गर्नको लागि सडक डिभिजन कार्यालय चरीकोटमा पटक पटक पत्राचार गर्दा समेत कार्यालयले कुनै वास्ता नगरेको सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले जनाएको छ सङ्घले राजमार्गको बन्देउदेखि कोदारीसम्मको पचपन्न किलोमिटर सडक छिटो मर्मत गरी सहज आवागमन बनाउन आग्रह गरेको छ सिन्धुपाल्चो उद्योमान सङ्घले चरीकोट डिभिजन कार्यालय सडक डिभिजन कार्यालयमा हामीले पत्रहरू पनि धेरैचोटि लेखेका छौँ र त्यसमा पनि उहाँले कुनै सुनाई भएको छैन धेरै ठाउँमा बाटो बिग्रेको हुनाले चाहिँ छिटोभन्दा छिटो अलिकति फराकिलो बनाउँदै त्यो बाटोलाई चाहिँ बजेट हालेर चाहिँ पूर्ण पहिलाकै परिस्थितिमा लानुपर्छ जस्तो चाहिँ हामीलाई लागेको छ सडकको मर्मतको लागि एक अर्ब पचहत्तर करोड बढी लागत लाग्ने अनुमान डिभिजन सडक कार्यालयले गरेको छ कार्यालयको बजेटले मर्मत सम्भव नभएपछि साउनमा नै विस्तृत अध्ययन गरी मन्त्रालयलाई अनुरोध गरिएको कार्यालयले जनाएको छ मर्मत सम्मानको लागि साउनदेखि नै पहल गरिरहेछौँ र यो चालु हावामा करिब पन्ध्र करोड विनियोजन भएको हो जुन विनियोजन अघिल्लो वर्ष पनि भएको थियो र त्यो ठेक्का लगाएकै कामहरू भइरहेछ अपग्रेडिङको काम करिब करिब एक अरब पचहत्तर करोडको इस्टिमेट हामी गरेका छौँ र यो करिब करिब मेजर सत्र ठाउँमा नराम्रोसँग बाटैको अवस्था नरहने गरी ड्यामेज भएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट प्रतिवेदन अर्थ मन्त्रालयमा पुगिसकेको छ र तत्काल बजेट विनियोजन हुने सडक कार्यालयको भनाइरहेको छ बजेट स्वीकृत साथ काम अगाडि बढाउने तयारी गरिएको छ दुई हजार त्रिहत्तर सालको भोटेको बाढीले क्षति पुर्याएको अरण्यको राजमार्ग तत्कालीन समयमा चीन सरकारको सहयोगमा मर्मत सुधार भएको थियो सडक नेपाललाई हस्तान्तरण गरेर पुनः सञ्चालनमा आएको केही समयमै बर्सातले पुनः क्षेत्र विच्छेद भएको छ एभिन्युज खबरका लागि विजय नेपाल तातो पानी सिन्धुपाल्चो सङ्ग्रह प्रदेश सरकार माताहतका कार्यालयबाट ठेक्का लागेका ओखलढुङ्गाका चौबिसवटा विकास आयोजनाहरू अलपत्र छन् जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले ती रुगुड प्रकृतिका विकास आयोजनाहरूको पहिचान गरी काम थाल्न सम्बन्धित कार्यालय र निर्माण व्यवसायीहरूलाई निर्देशन दिएको छ लामो समयदेखि निर्माण सम्पन्न नभएका ओखलढुङ्गाका चौबिसवटा रुगड प्रकृतिका विकास आयोजनामा विशेष गरी सडक पुल र रह भवन रहेका छन् पटक पटक निर्माण कार्यको सम्झौता अवधि थप गर्दै जाने लचिलो व्यवस्थाको दुरुपयोग गर्दै केही निर्माण व्यवसायले निर्माण कार्यमा ढिलासुस्ती लापरवाही र अप्राकृतिक एवं अनुचित बहानाबाजी गर्दै आएका कारण जिल्लाका आयोजना अलपत्र हुने क्रम बढेको जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले जनाएको छ जिल्लामा आयोजना अलपत्र हुने क्रम बढेपछि प्रशासन कार्यालयले रुग्ण प्रकृतिका आयोजनालाई समयमै सञ्चालन र सम्पन्न गराउन सुशासन कार्ययोजनामै समेटेर काम थालेको छ रुग्ण प्रकृतिका आयोजनाहरूलाई समयमै सञ्चालन गर्ने सम्पन्न गर्ने सन्दर्भमा स्थानीय तहलाई समेत जिम्मेवार बनाउने आयोजना कार्यालयलाई जिम्मेवार बनाउने र निर्माण व्यवसायहरूलाई जिम्मेवार बनाउने गरी विभिन्न कामहरू हामीले गरिराखेका छौँ सोही अनुसार हामीले अन्तक्रिया कार्यक्रम सञ्चालन गर्ने विकास आयोजना सञ्चालन गर्ने कार्यालयहरूलाई आफ्नो विकास आयोजनाको वास्तविक अवस्था सार्वजनिक गर्ने र सोही अनुसार स्थानीय तहसँगको समन्वय र सहकार्यमा कार्यान्वयन गर्नका लागि पटक पटक निर्देशन पनि दिएका छौ आयोजनाहरू अलपत्र हुने क्रम बढ्नुमा निर्माण व्यवसायहरू सम्बन्धित कार्यालयकै दोष देखाउँदै आएका छन् समयमै बजेट निकासा नहुने निर्माण गर्नुपर्ने जग्गा छनौट प्रक्रिया पुरा नभई टेन्डर आह्वान हुने निर्माणका क्रममा आउने विवाद समाधानमा चासो र पहल कदमी नहुने लगायतका समस्याका कारण आयोजना अलपत्र हुने गरेको निर्माण व्यवसायीले बताउने गरेका छन् भोलि तपाईँको समयमा सकिएन के कारणले सकिएन भन्दाखेरि तपाईँको चाहिँ बजेट छ के कल गरेछ करोडको

विकास आयोजना निर्माणमा ढिला सुस्ती गर्ने कार्ययोजना अनुसार कार्य प्रगति नगर्ने निर्माण व्यवसायलाई कानुनी कारवाही अगाडि बढाउन सामूहिक प्रतिबद्धता समेत जुटेको छ यसले जिल्लाको विकासको लागि थोरै भए पनि आशाको दियो बलेको एभिन्युज खबरको लागि नवराज कार्की ओखलढुङ्गा पछिल्लो चौबिस घण्टामा देशभरको मौसम सामान्यदेखि आंशिक बदली रह्यो आज राति पहाड़ी भूभागमा आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम चौबिस डिग्री सेल्सियस र न्यूनतम तापक्रम दस डिग्री सेल्सियस मापन गरियो आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था